2078 सालमा शिक्षक सेवा आयोगले मावि निमावि र प्रावि तिनै तहको परीक्षाको पाठ्यक्रम परिवर्तन गरी प्राविमा करिब 13,000, निमाविमा करिब 2,600 र माविमा करिब 1,600 शिक्षक पदका लागि विज्ञापन खोलियो, जसमा प्रतिस्पर्धी उम्मेदवारहरूको उल्लेख्य सहभागिता भयो। आयोगबाट प्रकाशित सूचना अनुसार माविमा मार्क संख्याको करिब 21 गुणा, निमाविमा 27 गुणा र प्राविमा 8 गुणा उम्मेदवारहरू प्रथम पत्रको परीक्षामा सम्मिलित भए, जसमध्ये माविमा सम्मिलित संख्याको करिब 12%, निमाविमा 27% र प्राविमा 19% उम्मेदवारहरू आयोगले लिने सामान्य परीक्षामा उत्तीर्ण भए। अर्कातिर लिखित परीक्षामा भने केही विषयको कोटा पुरा हुने गरी पनि विद्यार्थीहरू उत्तीर्ण हुन सकेनन्, जसले गर्दा आयोगले प्रदान गरेको सिट संख्या पनि पदपूर्ति हुन सकेन। आयोगको परीक्षा सामान्य परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता गरी 3 चरणमा सम्पन्न भएको थियो भने सामान्य परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरू मात्र लिखित परीक्षामा सम्मिलित भई परीक्षा दिएका थिए। यसरी आयोगको परीक्षालाई नतिजाको तथ्याङ्कको आधारमा हेर्ने हो भने हरेक कोणबाट योग्य व्यक्ति मात्र शिक्षक सिफारिस हुने गरेको, परीक्षा पनि धेरै जटिल र गाह्रो बन्दै गएको र शिक्षक पेसा पनि अधिकांश युवाहरूले रोजेको निजामती सेवा र बैङ्किङ सेवा जस्तै प्रतिष्ठित बन्दै गएको अनुमान गर्न सकिन्छ। आखिर कसरी बढेको छ त प्रतिस्पर्धा? किन धेरै विद्यार्थीहरू फेल हुन्छन् त? जान्नुहोस् यी 12 कारणहरू। पहिलो कारण रहेको छ पाठ्यक्रम वैज्ञानिक हुनु। आयोगले लिने सामान्य परीक्षामा परीक्षार्थीको सम्झन सक्ने क्षमता, सामान्य र व्यावहारिक ज्ञान, बौद्धिक क्षमता, तार्किक क्षमता, गणितीय क्षमता, कानुनी ज्ञान, सूचना तथा प्रविधिसँग सम्बन्धित ज्ञान र शिक्षासँग सम्बन्धित ज्ञानको मापन गरिने हुँदा, सामान्य परीक्षाबाटै परीक्षार्थीको वैज्ञानिक ढङ्गले मूल्याङ्कन गरिने हुँदा सबै आयामबाट उत्कृष्ट व्यक्ति मात्र लिखित परीक्षाको लागि योग्य हुने गर्दछ। त्यसपछि शिक्षण विधि र सम्बन्धित विषयवस्तुप्रतिको ज्ञान सम्बन्धी मापन द्वितीय परीक्षाबाट हुन्छ र अन्त्यमा व्यक्तित्व र व्यवहारिकता सम्बन्धी मापन अन्तर्वार्ताबाट सम्पूर्ण हिसाबले योग्य व्यक्ति शिक्षकको रूपमा सिफारिस हुने गर्दछ, जसले गर्दा कम मेहनती, विषयवस्तुको अल्प ज्ञान, अव्यवहारिक र गलत आचरण भएका उम्मेदवारहरू प्रतिस्पर्धाबाट बाहिरिने गर्दछन्। परीक्षार्थीले परीक्षा पूर्व तयारी गर्ने समयमा र परीक्षा हलभित्र समय व्यवस्थापन गर्न नसक्नु। दोस्रो कारण रहेको छ परीक्षार्थीहरूले परीक्षा पूर्व तयारी गर्ने समयमा र परीक्षा हलभित्र समय व्यवस्थापन गर्न नसक्नु। परीक्षार्थीहरूले परीक्षा पूर्व पाठ्यक्रमको पूर्ण ज्ञान नराखी आफ्नो हिसाबले अध्ययन गर्ने, अङ्क भार र समयको ख्याल नगरी असन्तुलित तयारी गर्ने, समय पर्याप्त हुन्जेलसम्म ढुक्कले बस्ने र परीक्षा नजिकैसँगै पढाइलाई बोझको रूपमा लिँदै सतै तयारी गर्ने र परीक्षा हलभित्र गइसकेपछि पनि अङ्क भार र समयको व्यवस्था गरी उत्तर पुस्तिकामा लेख्ने बानीले अधिकांश उम्मेदवारहरूलाई असफल बनाएको छ। तेस्रो कारण रहेको छ परीक्षार्थीहरूको खोजमूलक स्व अध्ययनमा कमी हुनु। परीक्षामा उत्तीर्ण हुनको लागि उम्मेदवारहरूको खोजमूलक स्व अध्ययन अपरिहार्य रहेको छ। त्यसैले कुनै पनि विषयवस्तुमा आधारित रहेर खोजमूलक अध्ययन नगर्नुले उम्मेदवारहरू पास हुन जटिल हुने गर्दछ। चौथो कारण रहेको छ परीक्षार्थीहरूमा पास हुन्छु भन्ने आत्मविश्वासको कमी। कतिपय उम्मेदवारहरूमा म गर्न सक्छु भन्ने आफूप्रतिको विश्वास नहुनुले परीक्षा अगावै मूल यात्रामा सामेल हुँदैनन् भने अर्कोतिर आफ्नो निर्णयमा अडिक हुँदैनन्। म शिक्षक बन्छु भनेर तयारीमा लागिसकेपछि फेरि अरू कुनै आयोगको तयारी गर्नुपर्छ कि विदेश जानुपर्छ कि जस्ता मनोजिज्ञासा राख्दै आफ्नो तयारीमा केन्द्रित नहुँदा तयारी चुस्त हुँदैन, जसले गर्दा उम्मेदवारहरू फेल हुने गर्दछन्। पाँचौँ कारण रहेको छ पाठ्यक्रमको मूल मर्मभन्दा बाहिर गएर तयारी गर्नुले। शिक्षण पेसासँग सम्बन्धित रहेर तयार पारेको परीक्षाको पाठ्यक्रमको गहनतालाई मध्यनजर गर्न गरी पाठ्यक्रमको मूल मर्मभन्दा बाहिर रहेर तयारी गर्नाले पनि उम्मेदवारहरू अनुत्तीर्ण भइरहेका छन्। अर्को कारण रहेको छ शिक्षक सेवा आयोगको तयारी गर्दा अनुभवी सहजकर्ता भएको योग्य व्यवस्थापनसहितको संस्था रोज्न नसक्नु। छैटौँ कारण रहेको छ शिक्षक सेवा आयोगको तयारी गर्दा अनुभवी सहजकर्ता भएको योग्य व्यवस्थापनसहितको संस्था रोज्न नसक्नु। 2078 सालको विज्ञापन पश्चात देशभर दर्ता भएका र दर्ता नभएका गरी 5 दर्जनभन्दा बढी अनलाइन संस्थाहरू शिक्षक सेवा आयोगको तयारी गराउने भनेर सो कार्यमा
सहभागी भइरहेका छन्। तर ती सबै संस्थाहरूमा कुशल र अनुभवी प्रशिक्षकहरूले आफ्नो समय प्रदान गर्न सकेको देखिँदैन, जसले गर्दा संस्था सञ्चालनकै लागि भए पनि स्थानीय तथा देशभरबाट नयाँ प्रशिक्षकहरूको आगमन भएको देखिन्छ। त्यसरी आएका प्रशिक्षकहरूमा पाठ्यक्रम तथा विषयवस्तुको पूर्ण ज्ञान नहुनु, स्रोत सामग्रीको गलत प्रस्तुतिकरण गर्नु र अपर्याप्त सूचनासहितको प्रस्तुति गर्नुले उम्मेदवारहरूमा विषयवस्तुप्रति भ्रम पैदा भएको देखिन्छ। साथै कतिपय अवस्थामा गैर शैक्षिक अनुभव प्रशिक्षकहरू आफै परीक्षा दिँदै गरेका प्रशिक्षकहरू र आफ्नो विधामा असफल ठहरिएका प्रशिक्षकहरूले समेत तयारी कक्षाहरूमा सहजीकरण गरिरहेका छन्। त्यसैले आफूलाई सहजकर्ताको खाँचो महसुस भई तयारी कक्षामा जोडिने उम्मेदवारहरूले योग्य सहजकर्ता भएको र योग्य व्यवस्थापन सहितको संस्थाको पहिचान नगरी साथीभाइको लयलयमा अथवा सामाजिक सञ्जालको अनधिकृत सूचनाको आधारमा कमसल गुणस्तर भएका संस्था र सो संस्थाले प्रदान गरेका सेवाहरू ग्रहण गर्दा आफ्नो तयारी ओझेलमा परेको जानकारी परीक्षाको अन्त्यमा मात्र थाहा पाउनाले धेरै उम्मेदवारहरू फेल भएर पछुताएको यथार्थ हामी माझ छ। तसर्थ योग्य सहजकर्ताको सहयोगमा पाठ्यक्रम अनुरूप तयारी नगरी अन्यथा गर्नाले पनि धेरै उम्मेदवारहरू फेल भएका छन्। सातौँ कारण रहेको छ, अनुभव नभएका र अयोग्य प्रशिक्षकहरूबाट प्रदान गरेका कक्षा र सामग्रीहरूमा निर्भर हुनु। उल्लेख गरिए जस्तै अनुभव नभएका र अयोग्य प्रशिक्षकहरूबाट प्रदान गरेका नोट, पिडिएफ र पुस्तकहरूमा आधारित रहेर मात्र आफ्नो तयारी अगाडि बढाउँदा पनि उम्मेदवारहरू प्रतिस्पर्धामा पछाडि परेका छन्। आठौँ कारण रहेको छ, स्रोत नखुलेका अनलाइन सामग्रीहरूमा पूर्ण विश्वास राख्नु। सामाजिक सञ्जालमा निशुल्क प्राप्त हुने स्रोत नखुलेका सामग्रीहरूमा निर्भर रही तयारी गर्नुले विषयवस्तुप्रतिको गलत धारणा बन्ने, अनावश्यक कुराहरूमा ग्राह्यता बढ्ने, भ्रम बढ्ने र अन्त्यमा आत्मविश्वास घट्दै जाने हुनाले त्यस्ता सामग्रीहरू अध्ययन गर्दा कसले बनाएको हो, कतिको पर्याप्त छ, सही वा गलत छ जस्तो कुराहरूको उत्तरप्रति विश्वास भएर मात्र अध्ययन नगर्नुले धेरै उम्मेदवारहरू फेलको शिकार भइरहेका छन्। त्यसै गरी नौ कारण रहेको छ, उम्मेदवारहरूको स्वमूल्याङ्कन र सामूहिक छलफल नहुनु। कुनै पनि विषयवस्तुको अध्ययन गरिसके पश्चात आफ्नो पढाइ कस्तो रह्यो भनेर मूल्याङ्कन गर्ने पहिलो मूल्याङ्कनकर्ता उम्मेदवार स्वयं हुन्। त्यसैले मोडल प्रश्नहरूको समाधान, सामूहिक छलफल, पृष्ठपोषण जस्ता कार्यले तयारीलाई चुस्त बनाउँछ। तर अधिकांश उम्मेदवारहरूले तयारीको क्रममा यस्ता कुराहरूमा धेरै ध्यान नदी एकरो पढ्ने मात्र बानीले प्रतिस्पर्धात्मक परीक्षामा फेल हुन्छन्। रहेको छ, पर्याप्त रूपमा लेख्ने अभ्यास नहुनु। सतही रूपमा पढेर मात्र अध्ययन गर्ने र उत्तर लेख्ने अभ्यास गर्दै तयारी नगर्नुले धेरै उम्मेदवारहरूलाई परीक्षामा समय व्यवस्थापन गर्न र उत्तर प्रस्तुति गर्न असहज हुने हुनाले प्रतिस्पर्धात्मक परीक्षामा त्यसो नगरी पढ्नुले धेरै उम्मेदवारहरू फेल हुन्छन्। अर्को कारण रहेको छ, विषयवस्तुलाई फरक दृष्टिकोणबाट विश्लेषण नगर्नु। प्रतिस्पर्धामा आफू अगाडि आउनको लागि जहिले पनि फरक कोणबाट प्रस्तुति गर्ने कला हुनुपर्छ, जसको लागि अध्ययनको क्रममा नै विषयवस्तुलाई फरक धारबाट विश्लेषण गर्दै अध्ययन गर्नुपर्छ। तसर्थ यसो नगरी तयारी गर्दा उम्मेदवारहरू पछाडि भर्ने गर्छ। अन्तिम कारण रहेको छ, उत्तर पुस्तिका अथवा ओएमआर सिट भर्ने बेला गल्ती गर्नु। सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो सर्वेक्षणको क्रममा धेरै उम्मेदवारहरूबाट पाएको प्रतिक्रियालाई आधार मान्दा परीक्षामा आफ्नो नाम, रोल नम्बर र प्रश्नको कि गलत प्रविष्टि गर्नाले अथवा ओएमआर सिटमा चिन्ह लगाउँदा आयोगले उल्लेख गरे बमोजिम नगर्नाले, साथै उत्तर पुस्तिकामा किरमेट गरी शुद्धिकरण गर्ने जस्ता सामान्य गल्तीले पनि परीक्षा रद्द भई फेल हुने गरेको पाइएको छ।